राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना महामारीका बीच पीसीआर परीक्षणका लागि सर्वसाधारणलाई शास्ति, रातको निद्रा र झरीको प्रवाह नगरी लाइन बस्न बाध्य। कोरोनाको विषयमा सार्वजनिक तथ्यहरूमा सांसदहरूकै असन्तुष्टि। सामान्य अवस्था र अहिलेको मृत्युदरको विश्लेषण हुनुपर्नेमा जोड। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। वर्षासँग आएको पहिरोले पुरिदा स्याङ्जामा 9 जनाको मृत्यु। अश्वेत कर्मचारीको हत्यामा संलग्न प्रहरीलाई कारबाही नगरिएको विरोधमा अमेरिकामा हिंसात्मक प्रदर्शन। 2 जना प्रहरीमाथि गोली प्रहार। र UEFA सुपर कप फुटबलको फाइनल खेल आज। उपाधिका लागि बायर्न म्युनिक र सेभिया भिड्दै। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट थप 17 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 महिला र 12 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मोरङ, सुनसरी, धादिङ, भक्तपुर, काठमाडौँ, झापा, धनुषा, रौतहट, तनहुँ, दाङ, कपिलवस्तु र नवलपरासीमा गरी 17 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 453 पुगेको छ। मन्त्रालयका अनुसार आज 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 609, भक्तपुरमा 51 र ललितपुरमा 95 जनामा संक्रमण देखिएको हो। आज देशभरि सक्रिय संक्रमितको संख्या 18,437 रहेको प्रवक्ता डाक्टर देवकोटाले बताउनुभयो। पीसीआर जम्मा 11,449 गरी जम्मा 9,55,923 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1497 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,565 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 895, प्रदेश 2 मा 297, बागमती प्रदेशमा 547। आज संस्थागत आइसोलेसनमा 8,614 जना र होम आइसोलेसनमा 9,823 जना संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार 232 जनाको आइसियुमा र 28 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज 457 जना संक्रमित डिस्चार्ज भएसँगै कुल 50,411 जना उपचारपछि निको भएर घर फर्किएका छन्। कोरोना महामारीका बीच संघीय राजधानी काठमाडौँमै सर्वसाधारणले हदैसम्मको शास्ति बेहोर्नु पर्छ भने मुलुकका अन्य स्थानको हालत कस्तो होला? घरबेटीले पीसीआर परीक्षण बिना कोठामा प्रवेश गर्न नदिएपछि रातको निद्रा मारेर झरीको प्रवाह नगरी सर्वसाधारणहरू काठमाडौँको टेकु अस्पताल परिसरमा लाइन लाग्न बाध्य बनिरहेका छन्। यो दृश्य संघीय राजधानी काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल अस्पताल परिसरको हो। कोरोना महामारीका बीच अस्पताल परिसरमा पीसीआर परीक्षणका लागि सर्वसाधारणले हदैसम्मको शास्ति बेहोरिरहेका छन्। एकातिर कोरोनाका कारण भिड गर्न नहुने स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने छ भने अर्कातिर सरकारी अस्पताल परिसरमै सर्वसाधारणको भिडसँगैको लामो लाइनले सरकारी भनाइलाई नै गिज्याइरहेको छ। कुरो यति मात्रै होइन, सर्वसाधारणहरू अस्पताल परिसरमै ओछ्यान लगाएर रात बिताउन बाध्य छन्। दैनिक रूपमा परिरहेको झरी र निन्द्राको प्रवाह नगरी सर्वसाधारणहरू टाँसिएरै पीसीआर परीक्षणका लागि लामबद्ध हुनु परेको हो। त्यससँगै दर्के र सिमसिमे पानीले झनै स्वास्थ्य जोखिम निम्त्याउने देखिन्छ। यो असावधानी कसको प्रश्न तेर्सिएको छ। कोरोनाको कुनै लक्षण देखिएर सर्वसाधारण लाइनमा बस्नुपर्ने बाध्यता भयो भन्ने पनि लाग्न सक्छ, तर त्यो हुँदै होइन। काठमाडौँ उपत्यकाका घरधनीले
अनिवार्य पिसिआर रिपोर्ट ल्याउन दबाब दिएपछि निजी अस्पतालमा परीक्षण गराउन नसक्नेहरू टेकु अस्पतालमा रातभरि निन्द्रा मारेर लाइन लाग्न बाध्य बनेका हुन्। भिडभाड कम गर्नको लागि जति पनि घरबेटीहरू हुनुहुन्छ, घरबेटीहरूले पिसिआरको नाममा आतंक सिर्जना गर्नु हुँदैन उहाँहरूलाई। पिसिआर परीक्षणको लागि टिकट नपाइने चिन्ताले दिनरात नभनी सर्वसाधारणहरू लामबद्ध भएका हुन्। हिजो बेलुका 12 बजेदेखि लाइनमा बसेको, अहिलेसम्म टिकट पाएको छैन, के पछि पाउला कि भनेर कुरिरहेको यस्तो पानी। सर्वसाधारणको अत्यधिक चाप बढेसँगै टेकु अस्पतालले क्षमताभन्दा तेब्बरसम्म स्वाब सङ्कलन गर्ने गरेको छ। अस्पताल प्रशासनले सानो चौघेरामा अत्यधिक भिड व्यवस्थित गर्नु चुनौतीपूर्ण रहे पनि कठिन समयमा सेवा दिनु आफूहरूको बाध्यता रहेको स्पष्ट पारेको छ। अहिले क्षमता हामीले डबल भएर बनाइराख्नु भएको छ। हामी भएको एकदमै ह्युमन रिसोर्सहरू उहाँहरूलाई चाहिँ 18-19 घन्टासम्म लगातार हामीले काम गर्न लगाएका छौँ। किनभने कमसेकम 1 हप्तासम्म उहाँहरूको जुन समस्या छ यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हामी कमिट भएर चाहिँ यसरी व्यवस्थापन गरेका छौँ। अनि अर्को यो अस्पतालको एकदमै साँघुरो घेरा छ। टेकु अस्पतालले 30 रुपियाँ टिकट दस्तुर लिएर 72 घण्टामा पिसिआर रिपोर्ट दिने गरेको छ। असोज पहिलो सातादेखि सरकारले हवाई तथा स्थलमार्ग खुला गरेसँगै आर्थिक जीविकोपार्जनका लागि तराईका जिल्लाहरूबाट उपत्यका भित्रिनेको सङ्ख्या बढेसँगै अस्पतालमा पिसिआर परीक्षण गराउनेको सङ्ख्या निकै बढेको हो। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, टेकु, काठमाडौँ। कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेका कामको अनुगमन गर्न गठित संसदीय उपसमितिले प्रत्येक अस्पतालहरूमा नन कोभिड बिरामीहरूको सहज तरिकाले उपचारको व्यवस्था मिलाउन सुझाव दिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत कोभिड-19 का सन्दर्भमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले यस्तो सुझाव दिएको हो। उपसमिति संयोजक जीवनराम श्रेष्ठले प्रतिवेदन बुझाउँदै कोभिड बाहेकका अन्य रोगका बिरामीहरूले सहज उपचार सेवा पाउन नसकेको बताउनुभयो। उपसमितिले पिसिआर रिपोर्ट तत्काल प्रदान गर्न देशभरिका प्रयोगशालालाई एकीकृत रूपमा समन्वय गर्न पनि सुझाव दिएको छ। पिसिआर ल्याबको क्षमता अनुसार दक्ष जनशक्तिको व्यवस्था गर्दै पूर्ण क्षमतामा ल्याब सञ्चालन गर्नुपर्ने, होम आइसोलेसनमा बसेका संक्रमितको नियमित रूपमा स्वास्थ्य कर्मीले निगरानी गर्नुपर्ने लगायतका सुझाव दिइएको संयोजक श्रेष्ठले जानकारी दिनुभयो। अनुसार दक्ष जनशक्ति व्यवस्था गर्ने र पिसिआर मेसिनले पूरा समय काम गर्ने गरी सञ्चालन गर्नुपर्ने, संक्रमित भएका बिरामीको हकमा होम आइसोलेसनमा बसेकालाई समेत स्वास्थ्य कर्मीले नियमित निगरानी गर्नुपर्ने, कोभिड आइसोलेसन सञ्चालन गर्न सरकारले अनुमति प्रदान गर्दा मापदण्ड सहित खानाको मेनु राखी सम्झौता गर्नुपर्ने। उपसमितिले कोभिड अस्पतालहरूमा भेन्टिलेटर, आइसियु र दक्ष जनशक्तिको व्यवस्थापन गर्न पनि सुझाव दिएको छ। कोभिड उपचारमा खटिने स्वास्थ्य कर्मी र चिकित्सकलाई जोखिम भत्ता छिट्टो उपलब्ध गराउनुपर्ने, स्वास्थ्य कर्मी संक्रमित भएर उपचार सेवा प्रभावित हुने अवस्थालाई मध्यनजर गर्दै वैकल्पिक स्वास्थ्य कर्मीको व्यवस्थापन गर्न पनि उपसमितिले सुझाव दिएको छ। यस्तै पाटन अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, धुलीखेल अस्पतालले कोरोना भाइरस संक्रमितको उपचार गर्नुपर्दा आफ्नो नियमित आमदानी गुमाएकाले सरकारले अनुदान दिनुपर्ने समेत उपसमितिको सुझाव छ। उपसमितिले समिति सभापति जयपुरी घरतीलाई प्रतिवेदन बुझाएको छ। सार्वजनिक पदमा बहाल रहेको व्यक्तिले सम्पत्ति विवरण सार्वजनिक नगर्ने क्रम बढेपछि अख्तियारले कडा कदम सुरु गरेको छ। अख्तियारले बहालमा रहेको व्यक्तिले सुरुमा 2 महिनाभित्र र त्यसपछि आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र अनिवार्य सम्पत्ति विवरण नबुझाए अकुत सम्पत्ति आर्जनमा मुद्दा चलाउने चेतावनी दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को दफा 31 को क को उपदफा 1 बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवा सुरु गरेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने हुन्छ।
यो ऐनले भने बमोजिम सार्वजनिक पदमा रहेका व्यक्तिले सम्पत्ति विवरण नबुझाएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पत्ति विवरण नबुझाए अकुत सम्पत्ति आर्जनमा मुद्दा चलाउने चेतावनी दिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले पठाएको सम्पत्ति विवरण अनुगमन प्रतिवेदन उप आयोगको बिहिबारको बैठकले नयाँ निर्णय लिएको हो। आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्नेमा सम्पत्ति विवरण 60 दिनभित्र नबुझाएको हुँदा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 ले गरेको व्यवस्था को उल्लङ्घन गरेको हुँदा तिनीहरूलाई 5,000 रुपियाँ जरिवाना गर्ने भन्ने कानुनी व्यवस्था छ। सोही अनुसार त्यो जरिवाना गर्नु गराउनु भनेर हामीले चाहिँ परिपत्र गरेका हौं। अख्तियारका अनुसार सम्पत्ति विवरण नबुझाउनेमा धेरैजसो शिक्षक र स्थानीय तहका पदाधिकारी रहेका छन्। आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्नेमा सम्पत्ति विवरण 60 दिनभित्र नबुझाएको हुँदा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 ले गरेको व्यवस्था को उल्लङ्घन गरेको हुँदा तिनीहरूलाई 5,000 रुपियाँ जरिवाना गर्ने भन्ने कानुनी व्यवस्था छ। सोही अनुसार त्यो जरिवाना गर्नु गराउनु भनेर हामीले चाहिँ परिपत्र गरेका हौं। गएको आर्थिक वर्ष 2075-76 मा संघीय तहका निजामती कर्मचारी 2,504 जना, नेपाल प्रहरीतर्फ 111 जना, शिक्षकतर्फका 7,613 जना र प्रदेश निजामती कर्मचारी, सैनिक प्रहरी र स्थायी शिक्षक बाहेकका अन्य पदाधिकारी कर्मचारीहरू 1,432 जना र नेपाली सेनाका 460 जनाले सम्पत्ति विवरण बुझाएका छैनन्। यस्तै स्थानीय तहका 4,479 पालिका र जिल्ला तहका 35 गरी कुल 4,534 जनाले सम्पत्ति विवरण बुझाएका छैनन्। अख्तियारले उनीहरूलाई 5,000 रुपियाँका दरले जरिवाना समेत तोकेको छ। कमला हमाल, काठमाडौँ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वन फडानीमा संलग्न सबैलाई कारबाही गर्न सिफारिस गर्न संसदीय समितिमा प्रस्ताव आएको छ। अनियमितता गर्नेहरूलाई कारबाही गर्न सरकारलाई निर्देशन दिनुपर्ने सुझाव लेखा समितिमा आएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाश गर्ने सबैलाई कारबाही गर्न निर्देशन दिनुपर्ने जनाएको छ। तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट कानुन विपरीत आएको कार्यविधिलाई खारेज गर्न सुझाएको छ। राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक, सामाजिक र वातावरणीय पक्षको विचार गरी सहभागितामूलक रूपमा दिगो वन व्यवस्थापन गर्न आवश्यक पर्ने सूचक सहितको राष्ट्रिय मापदण्ड तर्जुमा गरी लागू गर्न नेपाल सरकारलाई निर्देशन दिनुपर्ने उपसमितिको ठहर छ। यस्तै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक रूपमा उच्च जीवनयापन गरेको देखिएकाले आवश्यक अनुसन्धान गरी कारबाही गर्न समेत निर्देशन दिनुपर्ने सुझाव दिइएको छ। कार्य डिभिजनल वन अधिकृतहरू, प्रदेश वन निर्देशकहरू, प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका अधिकारीहरू र सामुदायिक वन उपभोक्ता समूहको पदाधिकारीका रूपमा रहेका निर्वाचित जनप्रतिनिधिहरू लगायत सबै जिम्मेवार व्यक्तिहरू उप सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ, वितरण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुनी कारबाही गर्न नेपाल सरकारले निर्देशन दिए। वैज्ञानिक वन व्यवस्थापन गर्ने भनी काठ कटान र सङ्कलन गर्ने नाममा भूक्षय गराई वातावरण संरक्षण ऐन नियमावली विपरीतको कार्य गरेको देखिएको र उनीहरूलाई कारबाही गर्न निर्देशन दिनुपर्ने उपसमितिले जनाएको छ। 2077 को नियम 34 विपरीतको कार्य गरेको देखिने आएकोले यस कार्यमा संलग्न अनुसूची 6, 7 र 8 मा उल्लेखित समेत दोषी डिभिजनल वन अधिकृत, सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू, वैज्ञानिक वन कार्य योजना बनाउने परामर्शदाता र वन कटानको ठेक्का लिने ठेकेदारहरूको पहिचान गरी वातावरण संरक्षण ऐन 2076 को दफा 35(3) बमोजिम कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिने। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएका सामुदायिक वन उपभोक्ता समूहमा कृत्य दस्तखत गर्ने, नक्कली वन उपभोक्ता घरधुरी खडा गर्ने र एउटै घरलाई एकभन्दा धेरै वन उपभोक्ता समूहमा सदस्य बनाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत रुख कटान गर्ने लगायतका अख्तियार दुरुपयोग गरेको समेत भेटिएको जनाइएको छ। सांसदहरूले कोरोना भाइरसको विषयमा
तथ्यगत जानकारी भन्दा भ्रमहरू बढी फैलिएकाले जनतामा आतंक सिर्जना भएको बताएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा आज भएको छलफलमा सांसदहरूले सरुवा रोग मात्रै हो भने को होलो किन गर्नु परेको भन्दै सांसदहरूले महामारी नै हो भने सामान्य अवस्थाको मृत्युदर र अहिलेको मृत्युदरको विश्लेषण हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा आज भएको छलफलमा सांसदहरूले कोरोनाका विषयमा तथ्यगत जानकारी सम्प्रेषण हुन नसक्दा जनतामा आतंक फैलिएको बताएका छन्। सांसद रामचन्द्र राईले कोरोना महामारी हो कि सरुवा रोग मात्रै हो भन्ने कुरा प्रश्न पार्नुपर्ने बताउनुभयो। सांसद कोमल ओलीले लक्षण देखिएकालाई मात्रै पीसीआर परीक्षण गर्ने नीति ठिक नभएको भन्दै परीक्षणमा भएको खर्च भन्दा पनि जनताको स्वास्थ्य ठूलो कुरा भएको बताउनुभयो। लक्षण देखिएकोलाई मात्रै टेस्ट गर्ने भन्ने कुरा आयो। लक्षण देखिसकेपछि त ऊ हस्पिटलमै जाने बेला भइसक्या हुन्छ र उसले धेरैलाई रोग संक्रमण फैलाइसक्या हुन्छ, सारिसक्या हुन्छ। सांसद खिमलाल देवकोटाले पछिल्लो समय समाजमा लकडाउनको आतंक फैलिएकोले अब लकडाउन गर्न नपर्ने गरी प्रोटोकल बनाउनु पर्नेमा जोड दिनुभयो। कोभिडको विषयमा हुनुपर्ने भन्दा अलि बेसी चर्चा र आतंक पनि भयो कि भन्ने मेरो महसुस त्यो छ। सबै क्षेत्रबाट आतंक मात्रै चाहिँ सिर्जना गर्ने यो हिसाबले चाहिँ जाँदाखेरि चाहिँ यो हुनुपर्ने भन्दा बेसी चाहिँ यसको चर्चा परिचर्चा छ, आतंक छ र यसले मानिसलाई मनोवैज्ञानिक हिसाबले चाहिँ ठुलो असर गरिराखेको छ। यसलाई हामीले अब कसरी कन्ट्रोल गर्ने भन्नेतिर पनि हामीले सोच्नुपर्छ। यो मनोवैज्ञानिक आतंक। छलफलमा सहभागी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनीले अहिले भेन्टिलेटर भन्दा अक्सिजनको उपचार विधि लाभदायक देखिएको बताउनुभयो। हाम्रो देशमा चाहिँ भेन्टिलेटरमा राखिएका मानिसहरू 3-4 जना चाहिँ फर्के, अदरवाइज मोस्टली फर्किनु भएन। हाम्रो सानो एक्सपिरियन्स हो। अब आजको दिन 22-23 जना मात्रै भेन्टिलेटर हुनुहुन्छ। त्यसले गर्दाखेरि बढी अक्सिजन दिने सक्ने खालको वातावरण, अक्सिजन प्लान्टको कुराहरू, अक्सिजन सप्लाईको कुराहरू, हाई फ्लो अक्सिजन दिने इक्विपमेन्टको कुराहरूमा हामी गएका छौँ। मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कोरोनाको भ्याक्सिन बनेपछि नेपाललाई सहज रूपमा उपलब्ध गराउन भारत, रसिया र चीन लगायतका मुलुकसँग द्विपक्षीय कुराकानी भइरहेको जानकारी दिनुभयो। चिकित्सकहरूको जोखिम भत्ताका विषयमा मन्त्री परिषदले तयार पारेको कार्यविधि अनुसार वितरण भइरहेको पनि उहाँको भनाइ छ। 5-7 अरब जतिको फन्ड जेनेरेट गर्न सकियो भने यदि एनी टाइम चाहिँ हामी खोपहरू चाहिँ सङ्कलन गर्छौँ। त्यसमा द्विपक्षीय कुराकानीहरू पनि भएको छ। तिम्रो खोप चाहिँ प्रयोग हुन थालिसकेपछि हामीलाई दिनुपर्छ भन्ने हिसाबले भारतसँग, रसियासँग, चाइनासँग कुरा चाहिँ भइरहेछ। तर चाहिँ यसको अन्तिम टुङ्गो चाहिँ पुगेको छैन खोप। नेपाली वैज्ञानिकहरूले भ्याक्सिन पत्ता लगाएको अवस्थामा पनि सुरुवाती चरणमा अन्य देशहरूको भ्याक्सिन नै प्रयोग हुने उहाँले बताउनुभयो। भ्याक्सिन पत्ता लागेपछि परीक्षणमा बढी समय लाग्ने भएकाले पनि तत्कालीन अवस्थामा अन्य देशहरूले बनाएको भ्याक्सिन नै प्रयोगमा आउने स्वास्थ्य मन्त्रालयको भनाइ छ। सांसदहरूले सब गृह व्यवस्थापनमा उचित ध्यान दिन आग्रह गर्दै 3 दिनमै सब सड्ने अवस्थामा कसरी पुग्यो भन्ने प्रश्नको जवाब दिनुपर्ने बताएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिको छलफलमा वीर अस्पतालमा बन्दीको मृत्यु प्रकरणबारे सांसदहरूले सब गृह व्यवस्थापनलाई प्राथमिकतामा राख्न अस्पताल प्रशासनलाई आग्रह गरेका हुन्। सांसद खगराज अधिकारीले कारागारका कैदी बन्दीको उपचारको व्यवस्था कारागार प्रशासनले गर्ने उल्लेख गर्दै अस्पतालले कैदी बन्दीको उपचार गर्दा सम्झौता गर्नुपर्नेमा त्यो भए नभएको विषय स्पष्ट पार्नुपर्ने बताउनुभयो। कारागारसँग तपाईँको सम्झौता पत्र छ भने सेन्ट्रल जेलको छ कि नखोको छ कि तपाईँको सम्झौता पत्र हुनु पर्यो नि त। त्यहाँका बन्दीलाई हामी उपचार गर्छौँ भन्ने कुरा हुनु पर्यो। होइन भने उनीहरूले त्यहाँको स्वास्थ्यकर्मी त्यही छ नि है, त्यो स्वास्थ्यकर्मीको रिकमेन्डेसनमा रिफरमा तपाईँले गर्नु पर्यो नि त। यसैगरी सांसद जीवनराम श्रेष्ठले सबैले आशा र भरोसा गरेको वीर अस्पतालको भौतिक संरचना र सब गृह व्यवस्थित गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। कम्तीमा 2-3 दिन सब राख्न मिल्ने सम्मको व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ थियो। पोस्टमार्टम गर्ने हस्पिटल होइन, तर पनि अब बिरामीहरू उपचार गर्दाखेरि कतिपयको चाहिँ नि मृत्यु भइरहेको हुन्छ। त्यसको दाह संस्कारको प्रक्रियामा केही समय त राख्नुपर्ने आवश्यकता त रहन्छ नि।
अब त्यतिवटा पुरानो त्यति ठुलो अस्पतालमा कमसेकम मर्चरी हाउस पनि अलिकति व्यवस्थित गर्न आवश्यक छ भन्ने लाग्छ। कमसेकम 1-2 दिन सब राख्न सकिने स्थिति त बनाउनु पर्यो। सांसद अञ्जना विसङ्खेले 3 दिनमै सब सड्ने अवस्थामा पुग्नुमा को जिम्मेवार छ भन्दै प्रश्न गर्नुभयो। 3 दिनभित्रै कसरी त्यो सर्छ भरे अब हामी त यहाँ विज्ञ छैनौँ हेर्नु। अर्कोले तपाईँलाई प्रश्न गरिदियो भने तपाईँहरूको त फेरि त्यही खालको उत्तर आउनु पर्यो नि, प्रोफेसनल ढङ्गले नै उत्तर आउनु पर्यो। त्यसमा काट्न सक्छ सक्दैन, म अहिले कन्फ्युजनमा छु। अस्पताल र कारागार प्रशासनले भने यसअघि नै कैदी बन्दी रामलखन जयसवालको मृत्यु शङ्कास्पद नभएको प्रष्टीकरण दिएको छ। लगातारको वर्षाले देशैभरको जनजीवन प्रभावित भएको छ। ठूला नदीहरूमा बहाव बढ्दा किनाराका बस्तीहरूमा त्रास बढेको छ। कमजोर भूबस्तीहरू पहिरोको चपेटामा आएका छन्। ठाउँ ठाउँमा गएको पहिरोमा परेर केही व्यक्तिको मृत्यु, केही बेपत्ता र घरहरू पहिरोमा पुरिएका छन्। अझै वर्षा अन्य 3 दिनसम्म हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको दक्षिण क्षेत्रमा रहेको न्यूनचापीय रेखा उत्तर पूर्वी क्षेत्रतर्फ परिरहेकाले अझै पानी पर्ने सम्भावना देखिएको हो। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। प्रदेश नम्बर 1, 2 बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशका 1-2 स्थानमा अति भारी वर्षा भइरहेको छ। सबै प्रदेशका धेरै स्थानमा भारी वर्षाका साथै प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशका 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना रहेकाले ती स्थानहरूका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन हुन महाशाखाले आग्रह गरेको छ। अविरल वर्षापछि आएको पहिरोले पुरिएर स्याङ्जामा 9 जनाको मृत्यु भएको छ। पहिरोमा परि मृत्यु हुनेहरूमा 60 वर्षीय सानी नेपाली, 48 वर्षीय माया नेपाली, 38 वर्षीय उमाकला नेपाली, 30 वर्षीय दीपक नेपाली, 21 वर्षीय कुलदीप नेपाली, 16 वर्षीय विनिता नेपाली, 14 वर्षीय विक्रम नेपाली र 9 वर्षीय विवश नेपाली रहेका छन्। पाहुना बस्न मायाको घरमा गएकी उमाको पनि पहिरोमा मृत्यु भएको छ। उमा र माया दिदी बहिनी हुन्। दीपक, कुलदीप, विक्रम र विवश उनका छोराहरू हुन्। बिहिबार बिहानै स्याङ्जाकै कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 मा पहिरोमा पुरिएर 16 वर्षीय विष्णु परियारको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पहिरोमा पुरिएकी वालिङ नगरपालिका वडा नम्बर 14 की 17 वर्षीय मनिषा नेपालीलाई जीवितै उद्धार गरिएको छ। उनको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। यता कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 7 कोइली नदीमा बुधबार बेपत्ता भएका मध्ये थप 1 जनाको शव फेला परेको छ। केही दिन लगातार परिरहेको अविरल वर्षाका कारण देशभरिका मुख्य नदीको जलस्तर बढेको छ। यसको प्रभावमा काठमाडौँका नदीहरूमा पनि परेको छ। असारे झरी जस्तै असोजमा पनि झरीको आगमनले दुर्गाको आगमन हुने समयमा इन्द्रदेवको पुनरागमन भएको महसुस हुन थालेको छ। महिनाले असोज लाग्दा पनि बागमती अस्मेल भएको यस्तो दृश्य कमै देख्न पाइन्छ। विष्णुमती र बागमती सङ्गममा ओर्लिएको यो भेलले प्रकृतिको मुड के हो र यसको अवस्था के हो भने दर्शाउँछ। यी दुई नदीको मिलनमा देखिएको दृश्यले दुर्गाको आगमन हुने समयमा इन्द्रदेवको पुनरागमन भएको त छैन भने पनि लागेको छ र यो समय वर्षायाम नै हो जस्तो पो देखिँदैछ। धान पाक्ने बेलामा धान रोपाई गर्ने जस्तो दृश्य। हाम्रै हुने त्यही भएर मजा त्यहाँ हुन्छ नि त काठमाडौँ। एक त 1-2 दिनको अविरल वर्षाको कारण हो यो। अर्को उपत्यकाको खेतीयोग्य भूमि ढलान भएपछि विशाल ताल पसाएको उपत्यकाले सामान्य वर्षालाई पनि पचाउन सकिरहेको छैन र यसले असाधारण रूप लिएको छ।
शरदको सुन्दरतामा देख्नुपर्ने समयमा बादल वर्षा र हिलोले उत्साहित मनलाई झरी जस्तै भित्रभित्रै रुवाइरहेका छन्। निर्माणले नै घेरिएको काठमाडौँको तापक्रम बढिरहेको अवस्थामा यो झरीले शीतलता प्रदान गरेको छ र यसले जाडो भित्राइएको छ। नदी किनारबाटै दृश्य हेर्दा जनताको मन पनि बुझाउँछ, देखाउँछ र पढाउँछ पनि। असोजको यो झरी किनारावासीको मनोदशा देखाइरहेको छ। केही दिनदेखि लगातार परे वर्षाका कारण नदीको जलस्तर एकदमै बढेको छ र प्रकृतिको दबावमा नदीले पनि स्वरूप परिवर्तन गरेको छ। यसले उपत्यकावासी चिन्तित बनेका छन्। तर के नदीको स्वरूप परिवर्तन गर्नुमा प्रकृतिको मात्रै दोष हो त? प्रकृति मात्रै जिम्मेवार हो त? क्यामेरामा शैलेन्द्र गोविन्द माताका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ। आन्तरिक पर्यटन प्रवर्धनका लागि पर्यटन मन्त्रालयले साताको 2 दिन बिदा दिने तयारी गरेको छ। पर्यटन मन्त्री योगेश भट्टराईको संयोजकत्वमा बिहिबार बसेको मन्त्री स्तरीय बैठकले 2 दिन बिदाका लागि अध्ययन कार्यदल बनाउने निर्णय गरेको हो। मन्त्रालयका अनुसार कार्यदलले प्रस्ताव तयार गरे लगतै मन्त्री परिषदमा पेश गरिनेछ। मन्त्रालयका सहसचिव तथा पर्यटन महाशाखाका प्रमुख प्रदीप कुमार कोइरालाको संयोजकत्वमा गठित कार्यदलमा पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मी सदस्य रहनु भएको छ। समितिमा अर्थ, गृह र सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि समेत राखेर कार्यदलले अध्ययन गर्नेछ। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले हिमालयन डिस्टिलरीका पूर्व सञ्चालक रोहिसा शाह श्रेष्ठलाई कारबाही गरेको छ। श्रेष्ठले सञ्चालक पदबाट हटेको 1 वर्ष पनि नपुग्दै सेयर बिक्री गरेको भेटेपछि बोर्डले कारबाही गरेको हो। बोर्डले सेयर बिक्री गराउने ब्रोकर कम्पनी इन्भेस्टमेन्ट म्यानेजमेन्ट नेपाललाई पनि कारबाही गरेको छ। बोर्डले हिमालयन डिस्टिलरीको पूर्व सञ्चालक श्रेष्ठलाई 75,000 रुपियाँ र इन्भेस्टमेन्ट म्यानेजमेन्ट नेपाललाई 1,50,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको हो। हिमालयन डिस्टिलरीको पूर्व सञ्चालक श्रेष्ठले सूचीकृत सङ्गठित संस्थाको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2074 को दफा 14 को उपदफा 6 को व्यवस्था विपरीत सञ्चालक पदबाट हटेको 1 वर्ष नपुग्दै विभिन्न मितिमा हिमालयन डिस्टिलरीको सेयर बिक्री गरेको बोर्डले उल्लेख गरेको छ। साथै उक्त सेयर कारोबारमा संलग्न धितोपत्र दलाल व्यवसायी इन्भेस्टमेन्ट म्यानेजमेन्ट नेपालले श्रेष्ठको बारेमा धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2064 को नियम 29 को उपनियम 1 को व्यवस्था बमोजिमको पूर्ण विवरण सहितको अभिलेख नराखेको बोर्डले उल्लेख गरेको छ। कम्पनीले सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण निर्देशन 2076 को दफा 6 को उपदफा 2 तथा दफा 10 बमोजिम, ग्राहक पहिचान लगायत अन्य आवश्यक जानकारी अद्यावधिक राख्नुपर्नेमा सोको पूर्ण रूपमा पालना नगरेको समेत बोर्डको आरोप छ। काठमाडौँ मनोहरा तरकारी बजारभित्र एउटै कम्पाउन्डमा रहेको प्याजको मूल्य प्रति किलोमा 60 रुपियाँ फरक भेटिएको छ। महानगरको उपभोक्ता हित संरक्षण समितिले बिहिबार गरेको अनुगमनका क्रममा सुनापति आलु प्याज सप्लायर्सले प्याजको मूल्य प्रति किलो 120 रुपियाँ लिने गरेको भेटियो। त्यही कम्पाउन्डमा रहेको सलेज आलु प्याज भण्डारले प्रति किलो 60 रुपियाँमा प्याज बिक्री गर्यो। प्रति किलो 60 रुपियाँ बताएपछि भण्डारमा प्याज किन्नेको भिड नै लागेको थियो। विक्रेताले 45 रुपियाँ प्रति किलोमा प्याज खरिद गरेका थिए। अन्य पसलमा अनुगमन समितिले खरिद बिल मागेको देखेपछि उनले भाउ घटाएर प्रति किलो 60 रुपियाँमा बिक्री गरेको ग्राहकहरूले बताए। सलेज भण्डारले बुधबार बेलुका प्याज किन्न आउनेलाई प्रति किलो 140 रुपियाँ पर्ने बताएका थिए। अनुगमन समितिले त्यहाँ भएका होलसेल प्याज व्यापारीलाई कागजात लिएर कृषि विभागमा सम्पर्क गर्न निर्देशन दिएको छ। अनुगमन टोलीले बजार क्षेत्रमा पानी वितरण गर्न आएको आक्वा ब्रदर ब्रान्डका कुच्चिएका जार नष्ट गरेको छ। अन्तर्राष्ट्रिय बजारमा लगातार गिरावट आएपछि नेपाली बजारमा पनि सुनको मूल्य लगातार घटिरहेको छ। बिहिबार सुनको मूल्य तोलामा 1,200 रुपियाँले घटेको छ। यसअघि मङ्गलबार तोलामा 1,700 रुपियाँले घटेको सुन बुधबार तोलामा 1,200 रुपियाँले घटेको थियो। 3 दिनमा सुनको मूल्य तोलामा 4,100 रुपियाँले घटेको हो। बिहिबार छापावाला सुन प्रति तोला 93,100 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।
तेजाबी सुन प्रति तोला 92,600 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 70 रुपियाँले घटेर प्रति तोला 1,120 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। यो हप्ताको सुरुमा अन्तर्राष्ट्रिय बजारमा प्रति औँस $1,950 हाराहारीमा किनबेच भएको सुन करिब $100ले घटेर प्रति औँस $1,852 हाराहारीमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। बुधबार र बिहिबार 2 दिन नेप्सेमा सुधार देखिएको हो। बिहिबार नेप्से 5.74 अङ्कले बढेर 1561.27 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.23 अङ्कले बढेको छ। बजारमा कारोबारमा आएका वाणिज्य ब्याङ्क, व्यापारिक, होटल्स, जलविद्युत, फाइनान्स र अन्य समूहको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 193 कम्पनीका 89,71,303 किता सेयर 45,834 पटक खरिद बिक्री हुँदा 2 अर्ब 23 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेल समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Chuche Party, a home for future leaders. भदौ दोस्रो सातालाई तय भएको क्यानको बोर्ड बैठक कोरोनाका कारण स्थगित भएको झण्डै 20 दिनपछि मंगलबार चितवनमा सम्पन्न भयो। साधारण सभाको मिति तय हुँदा बैठकमा खेलाडीको ग्रेडिङ, राष्ट्रिय प्रतियोगिता आयोजना लगायतका विभिन्न विषय पारित भए। यो सँगै क्रिकेट चलायमान हुने अपेक्षा गरिएको छ। महिला क्रिकेटरलाई आगामी दिन अझै व्यावसायिक र महिला क्रिकेटको अभिवृद्धिका लागि महिला खेलाडीलाई तलब सुविधा दिने लगायतका निर्णय भएको नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। पहिलो पटक महिला क्रिकेटरहरूलाई सेन्ट्रल कन्ट्र्याक्टमा ल्याइएको छ। रकम धेरै थोरै भए पनि एउटा सुरुवात त भएको छ नि। पुरुष खेलाडीहरूको पनि सुरुवात त 5,000बाट भएको होइन र 5,000 10,000 हुँदै अहिले हामी 50,000सम्म तलब दिने अवस्थामा छौँ भने महिला क्रिकेटलाई पनि यसबाट एउटा चाहिँ उनीहरूलाई चाहिँ जोस जागर र नेपालप्रति खेल्नका लागि, क्रिकेटमा लाग्नका लागि एउटा चाहिँ इन्करेज चाहिँ गर्छ। महिला क्रिकेट विकासका लागि चालिएको यो महत्त्वपूर्ण कदमको महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीले स्वागत योग्य भएको बताउनुभयो। महिला क्रिकेटमा लागेको लामो समयपछि महिला क्रिकेटले आगामी दिनमा फड्को मार्ने उहाँको अपेक्षा छ। क्रिकेटको एउटा सिस्टम सुरु भएको छ जसको लागि चाहिँ हामीले यत्रो वर्ष फाइट गर्दै आइरहेको थियौँ कि अब यो ट्रेन्डिङ सुरु भयो भने यङ जेनेरेसन सेभ गर्न हामीलाई सजिलो हुन्छ। त्यसो त नेपाल महिला क्रिकेट टोली दक्षिण एसियामा बलियो टिमका रूपमा हेरिन्छ। न्यून अन्तर्राष्ट्रिय सहभागितामा पनि महिला टोलीले राम्रो प्रदर्शन गर्दै आएको छ। कप्तान रुबिनाले भने जस्तै उपकप्तान सीता राणा मगरले पनि ग्रेडिङ गरी महिला खेलाडीलाई पारिश्रमिक प्रदान गर्नु सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। सुरुवाती दिनको यो जुन अमाउन्ट छ यसले चाहिँ जीविकोपार्जन गर्नलाई चाहिँ गाह्रै हुन्छ, सहज चाहिँ हुँदैन कुनै पनि एङ्गलबाट होइन। अब ठिकै छ भनेर बस्नुभन्दा पनि अब यही कुराहरूलाई अझै अपग्रेडिङ गर्दै लग्यो भने चाहिँ अभियसली पनि अब अपकमिङ जुन जेनेरेसनको खेलाडीहरू छ उनीहरूलाई चाहिँ अब क्रिकेटमै बसेर एउटा जीविकोपार्जन गर्छु भन्नलाई चाहिँ अब सहज चाहिँ हुन्छ होला। नेपालमा महिला क्रिकेटरको तुलनामा पुरुष क्रिकेटले फड्को मारिसकेको छ। तर महिला टोली पनि कम छैन। मौका र यथेष्ट प्रतियोगिताबाट अनुभव पाए नेपाली महिला क्रिकेटले नेपालको नाम चम्काउनेमा कसैको दुई मत छैन। UEFA सुपर कप फुटबलको उपाधिका लागि आज जर्मन क्लब बायर म्युनिख र स्पेनिस क्लब सेभिला भिड्दैछन्। च्याम्पियन्स लिग फुटबलको अघिल्लो सिजनको विजेता वायरेन्स र युरोपा लिग फुटबलको विजेता सेभिला UEFA कपको उपाधिका लागि खेल्न लागेका हुन्। खेल हंगेरीको पुस्कास एरिनामा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। सुपर कपको उपाधिमा च्याम्पियन्स लिगको विजेता र युरोपा लिगको विजेता दुवैको लक्ष्य हुनेछ। गत सिजन निकै सशक्त प्रदर्शन गरेको बायरन केही बलियो देखिन्छ। अघिल्लो सिजन बुन्डेसलिगा, जर्मन कप सहित च्याम्पियन्स लिगको उपाधि उचालेको बायरनले यो सिजन पनि सशक्त सुरुवात गरिसकेको छ। च्याम्पियन्स लिग ट्रफी जित्दै आत्मविश्वासी बनेको वायरेन सुपर कपको उपाधि पनि जित्न चाहन्छ। तर स्पेनिस क्लब सेभिलाका प्रशिक्षक जुलियन लुपेट्युकी च्याम्पियन्स लिग विजेता वायरेनको सामना गर्न तयार रहेको बताएका छन्।
फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन PSG का मिडफिल्डर एन्जेल डिमारियालाई 4 खेलको प्रतिबन्ध लागेको छ। लिग 1 अन्तर्गत मार्सेली विरुद्ध भएको खेलमा आपत्तिजनक व्यवहार देखाएको भन्दै उनलाई 4 खेलको प्रतिबन्ध लगाइएको हो। फ्रान्सेली लिगले बुधबार PSG का मिडफिल्डर डिमारियाले लिग 1 का 4 वटा खेलमा सहभागी हुन नपाउने निर्णय सुनाएको थियो। लिग 1 को सिजन 2020-21 को आफ्नो दोस्रो खेल मार्सेलीसँग खेलेपछि ठूलो प्रतिबन्ध भोग्ने डिमारिया दोस्रो खेलाडी हुन्। मार्सेली र PSG को खेलका क्रममा निकै ठूलो विवाद भएको थियो। विवादका कारण लिग कमिटीले यसअघि नै PSG का स्टार नेमारलाई 2 खेलको प्रतिबन्ध सुनाइसकेको छ। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज किङ्स 11 पन्जाब र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल भइरहेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पन्जाब र बेङ्गलोर आफ्नो दोस्रो खेलका लागि मैदान उत्रेका छन्। केएल राहुलको कप्तानीमा मैदान उत्रेको पन्जाब पहिलो जित निकाल्ने लक्ष्यमा हुनेछ। पहिलो खेलमा पन्जाब दिल्ली क्यापिटल्ससँग सुपर ओभरमा पराजित भएको थियो। यता विराट कोहलीको कप्तानीमा मैदान उत्रेको बेङ्गलोर भने लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा बेङ्गलोरले सनराइजर्स हैदराबादलाई 10 रनले हराएको थियो। अब मौसम सम्बन्धी विवरण। आज देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरही सबै प्रदेशमा भारी वर्षा भयो। राति भने देशभर सामान्यदेखि पूर्णतया बदलिरही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 453 पुगेको छ। आज 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 609, भक्तपुरमा 51 र ललितपुरमा 95 जनामा संक्रमण देखिएको छ। सार्वजनिक पदमा बहाल रहेको व्यक्तिले सम्पत्ति विवरण सार्वजनिक नगर्ने क्रम बढेपछि अख्तियारले कडा कदम सुरु गरेको छ। अख्तियारले बहालमा रहेको व्यक्तिले सुरुमा 2 महिनाभित्र र त्यसपछि आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र अनिवार्य सम्पत्ति विवरण नबुझाए अकुत सम्पत्ति आर्जनमा मुद्दा चलाउने चेतावनी दिएको छ। अविरल वर्षाका कारण स्याङ्जामा गएको पहिरोले पुरिएर 9 जनाको मृत्यु भएको छ। स्याङ्जाको वालिङ नगरपालिका 14 मा पहिरो जाँदा 9 जनाको मृत्यु भएको हो। पहिरोमा पुरिएकी 17 वर्षीय मनिषा नेपालीलाई जीवितै उद्धार गरिएको छ। उनको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। उत्तर कोरियाली सेनाले आफ्ना एक अधिकारीको गोली हानी हत्या गरी जलाएको दक्षिण कोरियाको रक्षा मन्त्रालयले जनाएको छ। दक्षिण कोरियाको रक्षा मन्त्रालयले आफ्ना अधिकारीमाथि भएको बर्बर घटनाको निन्दा गरेको छ। यसबारे उत्तर कोरियाले भने कुनै प्रतिक्रिया दिएको छैन। नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकले महिला क्रिकेटरलाई ग्रेडिङ गरेर पारिश्रमिक निर्धारण गरेको छ। 3 श्रेणीमा ग्रेडिङ गर्दा 19 महिला खेलाडी समावेश भए। सङ्घको निर्णयबाट राम्रो सुरुवात भएको महिला क्रिकेटरले प्रतिक्रिया दिएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।